सरकारले सार्वजनिक बिदाको दिन सरकारी अस्पतालहरू खोल्न र बहिरङ्ग सेवा ओपिडी लगायत अन्य सेवा प्रवाह गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। अस्पतालहरूले सार्वजनिक बिदाको दिन सेवा नदिएको जनगुनासो बढेपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्वास्थ्य मन्त्रालयका सचिवलाई पत्र पठाएर यसबारे ध्यान आकर्षण गराएको हो। राजपत्रमा स्वास्थ्यलाई आकस्मिक सेवा मानेर अरू दिन जस्तै गरी बिदाको दिनमा पनि पूर्ण रूपमा ओपिडी समेतका सेवा सञ्चालन गर्नुपर्ने उल्लेख छ। त्यसैले नियम अनुसार कुनै पनि अस्पतालले सार्वजनिक बिदाको दिन ओपिडी लगायतका सेवा रोक्न नहुने उल्लेख छ। अस्पतालहरू जस्तो सुकै अवस्थामा पनि बन्द हुँदैनन् र गर्न पनि मिल्दैन। यो मानव जीवनसँग जोडिएको अति संवेदनशील क्षेत्र हो। आकस्मिक सेवा 24 घण्टा उपलब्ध हुन्छ, तर अब शनिबार बाहेक सार्वजनिक बिदाको दिन पनि अस्पताल सञ्चालन गर्न नेपाल सरकारले निर्देशन दिइसकेको छ। त्यही अनुरूप अब स्वास्थ्य मन्त्रालयले कार्यान्वयन गर्ने तयारी गरेको बताएको छ। स्वास्थ्य मन्त्रालयले पनि अस्पतालहरूले सार्वजनिक बिदाको दिनमा खटेका चिकित्सक तथा स्वास्थ्य कर्मीलाई सट्टा बिदा दिनुका साथै त्यही अनुरूपको सेवा सुविधा पनि दिनुपर्नेमा जोड दिएको छ। अलि फाटाफुट्टा चाहिँ पाउने गरेको जुन आराम हो, घर परिवारलाई दिने समय हो, त्यसलाई पनि भने कटौती गर्दा चाहिँ समस्या हुने त देखिन्छ। तथापि अब नेपाल सरकारको निर्णय हो, त्यो कार्यान्वयन चाहिँ भने गर्नै पर्छ। हामी पनि त्यही अनुसार केही दिनमै भने पत्राचार गर्छौँ। तर उसले सार्वजनिक बिदाको दिन काम गरेपछि उसलाई त्यस बाफत चाहिँ दिनुपर्ने जुन सेवा सुविधा हो, चाहे सट्टा बिदा हो वा अर्थात् चाहिँ भन्नाले केही आर्थिक होला, ती चिजहरूलाई पनि हामीले सँगसँगै कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ भनेर गृह कार्य गरिरहेका छौँ। समय चाहिँ भन्नाले चाहिँ बढ्छ, किन यदि जनशक्ति हुँदो हो त सिफ्ट वाइज गरेर वा भने कुनै दिन चाहिँ भने कसैलाई बिदा दिएर कसैलाई बिदा दिएर मिलाउन सकिन्थ्यो, तर चाहिँ त्यो पनि भनेर चाहिँ गर्न नसकिने अवस्था भावनाले भएकै जनशक्तिलाई अब मोटिभेसन गर्ने। एक त नेपालमा जनशक्ति न्यून छ, त्यसैले कामको भार बढी छ। त्यस्तो अवस्थामा सार्वजनिक बिदाको दिनमा पनि अस्पतालले सबै सेवा दिनुपर्छ भन्ने निर्णय अव्यावहारिक र अवैधानिक रहेको चिकित्सक सङ्घको भनाइ छ। कुनै पनि निर्णय गर्दा सम्बन्धित निकायसँग सल्लाह नगरी सस्तो लोकप्रियताका लागि मात्र निर्देशन दिने परिपाटीले निर्देशन धेरै कार्यान्वयन कम हुने गरेको जानकारहरू बताउँछन्। कुनै निर्देशन आउनु अगाडि त्यसका स्टेक होल्डरहरूसँग सल्लाह गरेर त्यसको इम्प्याक्ट के हो भनेर नगरिकन एउटा चाहिँ चिप पपुलरिटीको लागि एउटा सस्तो चाहिँ लोकप्रियताको लागि यस्ता निर्देशनहरू आउँछ। अब यो हामीले गरिरहँदाखेरि जनतालाई चाहिँ सेवा कतिको त्यो आवश्यक हो, त्यतिखेर चाहिँ कतिको बिरामीहरूको चाप बढ्छ भन्ने कुनै वैज्ञानिक आधारै नभइकन र संसारमा कस्तो प्र्याक्टिस छ भन्ने नै नहेरिकन र कसैसँग छलफलै नगरिकन यस्ता निर्देशनहरू आउँछन् र कार्यान्वयनमा कहाँनिर चुनौती छ भने जनशक्ति तपाईँको त्यही छ, त्यो जनशक्तिलाई तपाईँले थप तलब दिएर थप सुविधा दिएर आउने बिरामीको चाप खासै घट्दैन र व्यवहारिक रूपले र वैज्ञानिक रूपले चाहिँ यसलाई लागू गर्न सकिँदैन, नसकिएपछि यो निर्देशन कागजमा मात्र सीमित रहन्छ। यसरी सार्वजनिक बिदाको दिन अस्पतालहरूले सेवा प्रवाह गर्न सके धेरै नागरिकलाई स्वास्थ्य सेवा लिन सहज हुने थियो। विभिन्न दुर्गम स्थानबाट उपचारका लागि आएका बिरामीलाई थप आर्थिक भार पर्नुका साथै समयमा सेवा लिन कठिनाई हुने भएकाले सेवा बन्द नगर्न सरकारले निर्देशन दिएको हो। बेला बेलामा सस्तो लोकप्रियताका लागि नारा मात्रै ल्याउने भन्दा पनि स्वास्थ्य सेवालाई थप गुणस्तरीय जवाफदेही र प्रभावकारी बनाउन स्रोत साधन व्यवस्थापनमा सरकारको ध्यान पुग्नुपर्छ। चितवनबाट सहकर्मी अनिल ढकालको सहयोगमा क्यामेरा पर्सन प्रदीप केसीका साथ सुजिता पौडेल, काठमाडौँ।